हेलो नमस्ते सबैजना सन्चै आर्मी हुनुहुन्छ होला, म पनि सन्चै आर्मी छु। अनि अहिले चाहिँ म घरतिरै छु। अनि अहिले के गर्न आएको भने म धान काट्न आएको है। अनि धान काट्न नै सिक्न पर्ने रहेछ। जस मलाई चाहिँ पहिलादेखि पनि अलिअलि चाहिँ धान काट्न आउँथ्यो कि। अनि यहाँ चाहिँ मम्मीले धान काटिरहनु छ। अनि धान काटेको चाहिँ मैले मम्मीको ब्लग बनाइदिनु भएको छ कि। अनि त्यही भएर हो। अनि कतिको सजिलो हुन्छ कतिको गाह्रो हुन्छ होइन। यतातिर हाम्रो भाइहरूले चाहिँ खत्रै काट्छन् कि। ऊ त्यो छ भाइहरू, भाइहरूको नाम सोध्नु पऱ्यो। भैया के छ हाल? ठिक छ? धान काट्यो? नेपाली बुझ्छ कि बुझ्दैन? बुझ्छ, सब बुझ्छ। अनि कहाँ काटेर आयो धान? ए अनि छतमा घर जाने होला नि, छतमा। ए कहिले कति गते? त्यो चाप्ने मान्नु न, कति गते तिहार छ? तिन गते जाने। ए कहाँ कता पऱ्यो घर? ए धान काटे सक्यो? कति कमायो पैसा? मान्नु 15-20 हजार जति। ए बाबा के गर्ने त पैसाले? अब के गर्ने, यो तिहारमा लुटाउने खाने के गर्ने? ए घरमा खर्च गर्ने होइन, छोरीछोरी होला यताउति है, बुढाबुढीको कपडा सपडा किन्नु पर्यो है, पढाइमा पैसा दिनु पर्यो। ए ल ल ल ल ल, आज काम सकियो कि छ अझै? अनि यहाँ हाम्रो भाइहरूले धान काट्न यस्तो फास्ट गर्छन् कि है। धान चाहिँ हामीले नेपालीले सक्दैनौँ कि, हामी भाइहरूलाई चाहिँ नेपालीले सक्दैनौँ कि, किनभने धान काट्ने यति छिटो काट्छन् कि, यति छिटो काट्छन् कि, रातारात काट्छन् कि हामीले चाहिँ होइन, रातारात काटेर पनि यति छिटो भ्याइदिन्छन् कि धान काटेर। हामीले चाहिँ हामीले एउटा गएर भ्याउनु फेरि तिनीहरूले चार पाँचवटा गएर भ्याइदिन्छौँ कि, यति छिटो काट्छौँ कि होइन। त्यहाँको काट्ने कुरा हुन्छ नि, त्यो के भन्छ मम्मी? के भन्छ के भन्छ त तिम्रो काट्ने कुरालाई? हँस्य भन्छ हाम्रो जस्तो रहेछ है, हामीले हँस्य भन्छौँ होइन, अनि यहाँनिर हँस्य भन्ने रहेछ। अनि यहाँ चाहिँ धान काट्ने र भयो मम्मीले, ल हेर्नु है म कतिको गाह्रो कतिको सजिलो हुन्छ धान काट्न। कुन चाहिँ धान हो यो मम्मी? यो चाहिँ के खाने? यो कु लट्ठे खाने हो यो धान छ नि, यो धान दिनु नि, यो चाहिँ लट्ठे लट्ठे खाने धान रहेछ कि। अनि यहाँ मम्मीले काटिरहन्छ, म नि काट्छु होइन अलिअलि। अनि मम्मीले त भिडियो बनाइदिन्छु, मैले नि अलिअलि जानेछु, काटेको म तपाईँलाई ब्लगमा देखाइहाल्छु होइन, म काट्छु अलिअलि। ल ल, मलाई त काट्न त त्यति आउँदैन, त्यही पनि यसो काट्नु पऱ्यो भनेर। खासै धेरै त छैन, यति त होइन, यति अरे धेरै होइन चाहिँ काट्ने, यति जम्म। अनि त्यही भएर चाहिँ यहाँ मम्मीले काट्दै हुनुभयो। मम्मीले चाहिँ यहाँ मुठो बाँध्नुहुन्छ। अनि मम्मीलाई चाहिँ मुठो बाँध्यो भने चाहिँ सजिलो हुन्छ नि त। अनि मैले काटिदिन्छु भनेर सोचिरहेको छु कि, अब म धान काटिदिन्छु। अनि मम्मीले यहाँ ब्लग बनाउँछ एकछिन, अनि त्यही नै हो, अहिले एकछिनमा फेरि भेटौँ। ल अब चाहिँ म यहाँ धान काट्दैछु, धान काट्न लाग्छु सुरु है। दुई बजी काट्छु। अनि कति? दुई बजी राख। ल ल, अब सिक्न पऱ्यो नि अलिअलि। मम्मीलाई अलि फेदा काट्छ, तान एक फेर, यसो मात्र तान, अलि फेदा काट्छ, फेदा अलि फेर मात्र काट्छ। कति हुन्छ? कता राख्ने? यतै राख्ने? अँ मिलाएर, अँ एकै ठाउँमा चाहिँ नजिक होला, झ्याउ होला होइन, तिन थाहा त्यो तिन बाजिहाल्थे। ए ल ल, अलि फेदा काट, फेदा अलि फेदा। धान काट्न सिक्नु पऱ्यो, मम्मीले त एउटा भिडियो बनाउनु हुन्छ, एकै ठाउँमा यसो मैले कसरी राख्दैछु राख्ने हो।
बसेर काटेर हुन्छ अलि फेदा काट फेदा तिन दिन बाहिर राख फेदा राख नफिजा है नफिजा एकै ठाँ हप्ता क्या बानियो मुठा अलादीको कोले राखिदिन्छ होला अब हाम्रो लट्टे हानी अलि फेदा तर जे कुरा पनि जान्नु पर्ने रहेछ है हजुर सिक्नु पर्ने रहेछ मैले बसिरहेको छु एकै ठाँ खप्टाइ नि के गाडी छैन सबै कुरा सिक्नु पर्छ धान काट्नु पनि सिक्नु पर्छ भयो कि भएन धान चाहिँ यो लट्टे हान धान भएर चाहिँ अलिकति सजिलो भएको काट्नुलाई होइन तपाईँले हेर्नुहोस् धान काटेको कस्तो हुन्छ अनि तपाईँले नि बगेर थाहा हुन्छ होइन अनि जानिन्छ नि त कतिपयले जान्नु भएन होला होइन धान काटेको जानु धान काट्न जानु भएन होला मेरो ब्लग हेरेर नि सिक्नु होला भन्न चाहन्छु है काम भनेको सानो ठुलो बराबर हो सबै काम जान्नु पर्छ हामीले चाहिँ होइन सबै कुरा सिक्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ म काम गर्छु तपाईँ यहाँ हेर्नु होला अलि मुनि मुनि काटिदिनु फेरि फेरि काट एक फेर मात्र झन् एक फेर मात्र झन् हो भयो त्यही राख फेरि अब खप्ट्या है खप्ट्या है खप्ट्या अँ नसुका क्या सुकाउने होइन क्या बाँडेर झारेर लैजाने अहिले कति मोटो हुने चाहिँ काट्नलाई फेरि राख फेरि अर्को ठाँ राख अर्को ठाँ अँ उता काट अब उता उता टुँडाएर लिएर जाऊ टेक्लो चाहिँ बाला धामा छोटो भयो है तर काटेको राखेको धामा छोटो भयो बाला नि काटिदियो है काटियो अँ ल उता अब उता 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 टुँडा अब यहाँ चाहिँ मैले काटेर सकेँ अहिले चाहिँ हाम्रो यहाँ झाट्ने सुरु भइसक्यो अनि मम्मीले झाटेको देखेर मलाई पनि झाट्न मन लागिसक्यो क्या फेरि म त्यस्तै ठोक्नुपर्छ यो राम्रोसँग सुक्यो कि होइन जस्तो लाग्छ मलाई सुक्यो है अनि यहाँ चाहिँ ढुङ्गा राख्नुपर्छ है पाल ओछ्याउने अनि ढुङ्गा राख्ने अनि ठटाउने अब म पनि ठटाउँछु मम्मीलाई मात्रै दुःख दिएर भएन नि त छोरा भएको के कामलाई त होइन यो चाहिँ मम्मी के गर्नु राम्रो राख्नु भयो नि त भरे यसरी ए त्यो पल छेक्नलाई हो अनि अर्को पनि छटाउनु भयो मम्मीले दुइटा छटाउनुहुन्छ दुई तिनवटा अनि म ठटाइहाल्छु खासै धेरै त छैन त्यही पनि मुठा बानेको अहिले मुठा बानेको त्यो छटाउनु भयो मम्मीले होइन ठटाउनुहुन्छ अनि ठटाएपछि म ठटाइहाल्छु सुरु गरौँ न त मम्मी अब एउटा गरौँ न त्यहाँपछि म गर्छु है बेसै हान्नुभयो कि बिस्तारै हान्ने धेरै बेसेर हान्यो भने त फेरि यो सब बाहिर आउँछ नि त होइन ठटाइरहनु भयो मम्मीले अनि मलाई पनि हेर्नु अनि ठटाएको देखेर मलाई पनि यहाँ ठटाउनु लाग्यो कि अनि मम्मीलाई पनि गाह्रो भइरहन त अनि मम्मीलाई गाह्रो हुनु दिनु भएन नि अनि म छोरा भयो कि हामीलाई त छोरा भएको कर्तव्य एउटा हिसाबले चाहिँ मम्मीलाई पनि अलिकति सजिलो भयोस् भनेर चाहिँ मैले चाहिँ अब म पनि यहाँ गरिदिनुहोस्छु त्यही नै हो अब म चाहिँ सुरु गर्छु है छटाउनलाई छटाउन सुरु गर्छु म अब मम्मी मम्मी अनि खासै धेरै छैन कि अब अलिअलि छ अनि अब म ठटाउँछु अब मेरो ठटाइ हेर्नु होला कस्तो हुन्छ होइन अब चाहिँ गाइज बिस्तारै गर्दा मैले यहाँ ठटाउनु लाएको छु मेरो ठुटा हेर्नु होला होइन बिस्तारै परे पहिला हो ढाका टोपी त फुकाउनु पर्ने अवस्था रहेछ साह्रै दुःख दिनु भयो ढाका टोपी फुकै फर पर्छ अब बिस्तारै जाऊ फर्क फर्का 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 मुटु अँ हो धेरै हान्नुपर्छ भयो ऊ त पल भयो त पलमा हान्ने यतै छेउमा राख्ने त यतै अँ त्यसरी हाल्नु ऊ त पलमा हाल्नु पर्छ है अहिले ऊ त अँ अहिले हाल्नु बस् बिस्तारै खेर फुत्केला खेर मुठा खटै हेर्नु है खटाइ कस्तो लाग्यो मेरो माथि भयो क्या मम्मीलाई यहाँ गाह्रो भएर म आएको मम्मीलाई गाह्रो नदिऊँ न किन गाह्रो दिनु सधैँ यसो आफू काममा अलिकति फ्री भएपछि धरतिर आएर पनि
काम कर दूँ भनेर मात्र हो अनि यसो ब्लग पनि बनाइदिम त्यो मौकामा भनेर मात्र हो। अहिले चाहिँ हाम्रो यहाँ काम सकिन लायो, अब जम्मा दुईटा मुठो मात्र बाँकी छ अनि अब दुईटा मुठोको चाहिँ मम्मीले गर्नुहुन्छ होइन। अनि यति भएपछि अनि धान चाहिँ मैले धान कति छ कति आउँछ आधी बोरा आधी बोरा कमाउँछ है आउँदैन दुई बोरा आउँदैन छैन आधी बोरा भन्दा कमाउँछ है आधी बोरा भन्दा कमाउँछ होइन। अब यति यति दुइटा मुठो अब एउटा मुठो मात्रै बाँकी छ यति ठटा भएपछि सकियो के मैले पनि ठटाएँ होइन अनि मम्मीलाई चाहिँ अलिकति हेल्प गरेको मात्रै हो कि अनि ठटाएर ल्याइसकेँ मैले होइन। अनि अब चाहिँ भिडियो पनि लामो भयो जस्तो लागिरहेछ अनि भिडियो पनि अब टुङ्गाइदिन्छु अनि अब यस्तो यस्तै भिडियो हेर्नु मन लाग्छ अनि प्लिज सबैजनालाई च्यानललाई सब्सक्राइब गर्नु होला अजिज ब्लग है युट्युबमा चाहिँ अजिज ब्लग छ स्किप नगर्नु होला सबभन्दा भिडियो चाहिँ भिडियो अन्तिमसँग हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ यस्तै फेमिली टाइपको भ्लगहरू आउँदै गर्छ त्यही हो ढाकाटोप छोड्ने कुरो भएन। यति भन्दैमा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु भिडियो पनि लामो भइसक्यो। जय नेपाल।